त यता पनि लाउने है, यसलाई यसो यता लामे बिग्रेला बिग्रो के तिमी त म नजिक हो आऊ त कस्तो आउने देखिन् ल अब है ल हेर त हेर ल तर त दाइले त टिली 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 किन बनाइदियो कि मैले त है ल अरू के लाउने ल भन अब म लिपस्टिक पनि मैले आइदिन्छु राम्री बनाएर यस्तो गर त एकदम सिपालु छ यो कहाँ थियो ल खै कस्तो देखियो हेरौँ त फेरि यस्तामा के लाएको लाएको अरू के लाउने ल भयो The next day. Happy birthday. Hey, happy birthday. Thank you. Hey, sorry, Nagare. Din paar din din. Huh? Din paar din din. Und all din din da. Huh? Na ra. No one unja de bhai na. No one unja ne na. No, thank you. Ki thank you. Thank you one pain. बर्थडे गर्ल ए हेलो एन्ड नमस्ते हो सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला म पनि सन्चै है त सो राइटमा म चाहिँ घरमै है अहिले 3:30 जति भयो होला है सो अझै पानी आइरहेको छ म चाहिँ सिङ्गिङ जाने भन्ने सोच थियो लाइक दिउँसै हो म जाने भनेको नि मम्मी पनि जाने काम थियो र मम्मी चाहिँ सिङ्गिङ हुनुहुन्छ सो मम्मीलाई घर अहिले भेट्नुहुन्छ अनि बाइक पनि मेरो सिङ सिगन यहाँ मेरो भाइ पनि सिङ्गिङमा काम रहेछ र बाइक लिएर गएको थियो सो मसँग त बाइक साधन भएन र म वेट गरेर बसेको थिएँ अनि मेरो आउँदाखेरि बाइकले अति धोका दिएछ सो ब्याट्रीको प्रब्लमले गर्दा अनि दुःख पाइँदै भन्दै थियो अनि प्लग पनि गरेछ के गरेछ भन्ने कुरा गर्दै थियो अनि म चाहिँ अहिले घरमै है अब साइन्स निस्किन लागेको रेनकोट लगाएर निस्किनु सो एकदम बाटो बिग्रिएको छ भनेको छ आई डोन्ट नो लेट्स सी अब म जान्छु सन्जु जान्छु अनि आज चाहिँ हाम्रो सानो हात्तीको बर्थडे अनि ह्याप्पी बर्थडे अनि बिहान पनि भनिसकेको अनि के उसको लागि चाहिँ एउटा सानो केक ल्याइदिउँ भनेर त्यहाँ फेरि ठुलो सेलिब्रेट नगरौँ उसलाई पनि खासै उस लागेन इन्ट्रेस्ट लागेन एउटा सानो दिनले सेलिब्रेट गरिदिउँ भनेर एउटा केक लिनु जाने लागेको सो म सन्जु हुनुहुन्छ मम्मीलाई गएर अहिले गएर भेट्नु छ सो म निस्किन्छु होला किनकि पानी अझै बढ्ला जस्तो छ है अलि आउला जस्तो छ अलिकति ठुलै आउला जस्तो छ सो त्यही भएर म चाहिँ निस्किन्छु होला सो अनि बाटोमा भेटाउँला कम्प्याक्ट क्लिप लिएछु भने है त सो हाम्रो साधन चाहिँ यहाँ छ होइन है भाइले लिएर गएको आज दुःख पाइयो दाइ भन्दै थियो सानोतिर गुनासो पुग्दै थियो बिकज मेरो चाहिँ यसको प्रब्लम भएको छ क्या धेरै प्रब्लम भएको छ आइदिउँ न के भएको या साधनलाई पनि अब यसपालि चाबी पनि अस्ति उसमा भाँचियो होइन अब स्टार्ट हान्छ कि हान्दैन
बाटो बिग्रियो सब बाटो बिग्रियो धोकै धोका के मेरो बाइक धरापै धरा भएको छ यति बेला अहिले भर्खरै तेल सिद्धियो चापीको यस्तो यु क्यान सी हेर्नु है चापीको यस्तो हालत भएको छ यहाँ माथिको हुन्छ नि त्यो समरले चाहिँ चुट्किदिएर अब म कहाँ जाने के गर्ने मलाई आई डोन्ट नो नो आइडिया अब कता जाने हो है त बाइकको तेल सिद्धियो तनाव मात्रै है त उफ गाह्रो छ हो गाह्रो छ राइट नाउ म चाहिँ यो के भन्छ म जोको पारिपट्टि है रोशनी स्कुल साइडतिर हो अब बाइकलाई यहीँ पार गरिदिउँ होइन यहीँ पार गरिदिउँ यसलाई त्यसपछि अब हिँड्दै हिँड्दै अब पैदल यात्री हुनु पर्ला जस्तो छ एउटा साइकल किन्नुपर्छ है क्या जस्तो लाग्यो यार बाइक बेचेर बरु साइकल किन्नु पाए आनन्द हुन्छ यार घरि तेल सिद्धिएको छ घरि के अरे लाइक 2 कि 3 लिटर तेल थियो कि घरबाट यहाँ आउँदाखेरि झट् भइसक्यो अनि के भन्छ अरे प्लग गएको छ वायरिङ बिग्रिएको छ लाइक अस्ति त यहाँबाट धुवा पनि आएको थियो कि गाह्रो छ हो केटाकेटी हो दिस इज द रिजन मैले भिडियो बनाउन पाएको छैन यसको टेन्सनले के गर्ने
हेर्नै नहुने भएको छ भाइ त। सो कुरालाई यहीँ छोडिदेऊ, कुरा अन्तै मोड हो अब। सो म चाहिँ यहाँबाट बाइक यहीँ छोडिदिन्छु, यहाँबाट म माथि जान्छु, मम्मीलाई भेट्छु। सो लेट्स सी अनि बाँकी काम भनौँ के भइरहेको छ है त। सो त्यही है त, हामीले त लिफ्ट पायो है हाम्रो भाइसँग है, हामी त लिफ्ट पायो होइन। मेरो साथ त नलजाऊ न तिमीले, केक बनाउने ठाउँमा है पनि रहेछ, यहाँ पनि रहेछ के अरे, कुन लाने होला। यही चक, यही चक्लेट आइदिनु न, थाहा छ के लेख्ने नि। हातले बिग्रियो, गाह्रो जानुभयो केक लिएर, म यहाँबाट जान्छु सिधै न। अहिले चाहिँ पेट्रोल पम्प हाम्रो चाहिँ बाइकको बाइकको तेल सिद्धिएर, मेरो चाहिँ तपाईँहरूलाई थाहै छ कहाँ छ भन्ने। अनि हाम्रो चाहिँ नानु गइसक्यो माथिबाट, देवराज भाइलाई तेल लिएर आऊ भनेको थिएँ। के भयो अरे गेट सिफ्ट त निस्को, त्यो नट निकालेको होइन त, निकालेको त्यो नटले भयो खाएन। तिम्रो यति कुरोले दिमाग खराब भयो, मेरो बाइकले दिमाग खराब भयो। कस्तो भएको छ एकदम, नउठ्दो अहिले आउँछ, अहिले आउँछ अरे तेल हाल्नु। सजिलो छ त रा पाल्न हो जाउँ, उता जाउँ अब। आज लास्टै दुःख पायो मलाई, झन् बाइकले दुःख पायो, उसले पनि बाइकको गियर सिफ्टरले दुःख पायो, नानीलाई पनि दुःख भयो, दुःखै दुःख ल्याएँ चाहिँ। ल तेल हालौँ होइन, तेल होइन एकदम धन्यवाद त्यसको लागि। अनि आजको आज अपलोड भएको भिडियो नि हेर है, त्यहाँ एउटा सरप्राइज छ, तेल त हालौँ अब, स्टार्ट हुन्छ कि नै भन्ने कुरो हो। स्टार्ट भन म यहीँ आगो लगाएर छोड्न जाने, मेरो बोतल नखाले त्यसले आउनु थियो घर लागेर मार्छ मलाई। ए क्या निकेर पानी खान हुन्न, अर्कोचोटि फेरि हजुरको तेल सकिन्न र, त्यो त सकिन्छ, त्यो त भन्न सकिन्न, चेन्ज पकेट गइसकेको क्या हो, त्यसो नभन न यहाँ नयाँ हो क्या चेन्ज पकेट ल्याएर, राम्रोसँग बाइक चलाउन पनि पाएको छैन क्या मैले, बरु त्यो पुरानैमा ठिक थियो, बरु बाइक चलेर आइदियो, सम्झेलाई गाली गऱ्यो हामीलाई, तेल भयो अब है, के अरे सम्झेले कमेन्ट गर्ला फेरि।
पकाउलास मेरो के सम्झेला त फेरि त्यहाँ तिनीहरूलाई हामी गहना नि सुक्खा छैन नौलो नि सुक्खा छैन क्या यहाँ आएर कसले चाहिँ मिरर सिरर चलाएको रहेछ है त सायद माइट बी राम्रो स्टार्ट हुन्छ कि हुन्न भन्ने कुरा मात्रै हो स्टार्ट भएन भने जान म घर जान पाइनँ भने म ओके नाइन त आएको छ होइन हानेको त अब यस्तो पनि होइन यो बेटी डाउन भइन्छ है अनि हाम्रो भिडियोमा धेरै उहिले आएको छैन यति बेला है बिकज वी क्यान नट लङ टाइम विकेन्डको राइड होइन हामी गएकै छैनौँ राइडमा मेरो बाइक रेडी भएपछि वेट भएर वेट हुनु होला है राम्रो राम्रो मिठो मिठो भिडियो हेर्न पाएँ तर मलाई मोबाइलले चाहिँ अलिकति झाँटे जस्तो लाग्यो हाम्रो
बाइकको हालत देखिएछ कि नै आई डोन्ट नो मान्छेको हालत मान्छेको हालत पनि खोइ कहाँ पछाडि के गर्नु कस्तो रहेछ मिठो अनि मिठो छ लाइक उसले पनि खासै इन्ट्रेस्ट गरेको थिएन सेलिब्रेट गरौँ भनेर सो म एउटा मम्मीलाई नि जस कुरा मात्रै भएको थियो अनि बाबाले चाहिँ भनौँ न बाबाले स्पेसल जाऊ गएर सानोतिनो पनि सेलिब्रेट गरिदिऊ भन्ने कुरा गर्नुभयो त्यही भएर है थ्याङ्क यू बाबा थ्याङ्क यू सो मच अलवेज आई नो सधैँ मेरो हाम्रो साथ सपोर्टमा हुनुहुन्छ हजुर होइन होइन ड्याड यु आर द बेस्ट होइन बाबा ड्याड इन द वर्ल्ड इन युनिभर्स म भन्छु है किनकि जति तपाईँले हाम्रो लागि गर्नुभयो लाइक अफकोर्स सबैको म बाबाले गर्नुभएको छ हाम्रो ठाउँमा छ बट स्पेसल हाम्रो लागि मेरो लागि माई ड्याड इज माई फर मी इज बेस्ट है सो त्यही सपोर्ट बाबाको उसले गर्दा नै हामीले सेलिब्रेट गर्ने सोच गरेको मम्मीले र मैले चाहिँ सो त्यही भएर सामानहरू लिएर आयो अघि गयो ल तर आज लास्टै दुःख पाएर आज मैलाई बिहानबाट साधन भाइले लिएर गयो है सिजन भाइले लिएर गयो अनि हुन्छ नि लाइक उसले पनि लास्टै दुःख पाएछ स्टार्ट अफ हुने यस्तो हुने उस्तो हुने भइरहेको रहेछ बिचरा वायरिङको प्रब्लम हो ब्याट्रीको प्रब्लम आई डोन्ट नो ब्याट्री पनि मैले चेन्ज गरेको थिएँ लाइक त्यो ब्याट्रीको चाहिँ मैले हुन्छ नि भाइसँग थियो हाम्रो सुदीप भाइसँग थियो अनि हाम्रो देवराज भाइसँग मैले देवराज भाइ थ्रुबाट मैले त्यो मगाएर हालेको थिएँ स्टिल मैले त्यसको पैसा दिएको छैन सो होइन आई डोन्ट नो कि मेरो वायरिङमा प्रब्लम म ब्याट्री दिन्छु र म चेन्ज गर्छु भन्ने सोचले मैले दिएको थिइनँ है सो थ्याङ्क यू अहिले चाहिँ काम गरेको छ घरि गरेको छैन आई डोन्ट नो मेरो वायरिङमा फल्टले गर्दा हो मेबी त्यही भएर मलाई हल्का दुःख दिइरहेको छ अनि दाढी ठुलो भएको छ यार काट्न जसले दिएको दाढी भन्छ यार होइन मेरो दाढी दुनियाँलाई भारी भइरहेको छ गाह्रो छ हो अनि आफूलाई पनि काट्न जान टाइम नमिलेको के हो भइरहेको छ अनि त्यही हो आज अलिअलि दुःख पाइयो एक त पेट्रोल सिद्धिने बाटोमा स्टार्ट अफ हुने यानो हुने ध्यान हुने बक्रम बक्रम भयो है सो त्यही हो है नानुलाई भेट्यो नानुले पनि मलाई धेरै हेल्प गर्यो अघि नानु भाइहरू अहिले आउँछ होला बिकज आज हाम्रो सानातिको बर्थडे हो जुन हामी अहिले सेलिब्रेट गर्दैछौँ यो चाहिँ पार्ट वान हो पार्ट वान लाइक डे दिनमा मैले ट्राई गरेको कि भिडियो निकाल्ने बिकज सबैले कमेन्ट गरेर भन्नुहुन्छ कि डेली भिडियो चाहियो भनेर भन्नुहुन्छ सो होइन यु आर अलवेज विथ मी अझै पनि माया देखाउनु पऱ्यो अझै धेरै माया देखाउनु पऱ्यो है सबैजनाले अनि त्यही हो अरू त के भन्नु छ र सेकेन्ड पार्टमा अझै मिठो मिठो आउँछ होला अलिक खाना बनाएको सबैले बसेर खाएको सेलिब्रेट गरेको यताउता सायद भिडियो निकालिन्छ है स्योर निकालिन्छ पनि सो वेट फर दिस यो त पार्ट वान हो पार्ट टु बी कन्टिन्यू हुन्छ है अनि त्यही हो आजको लागि यस्तरी नै गयो दुःख पाइयो दुई दुःखमा नि मजा थियो है लाइक अहिलेको टाइममा मैले यति कुराहरू फेस गर्नु पऱ्यो मेबी अन्ली आई नो है आई डोन्ट नो जसलाई पढ्छ उसले जानेको हुन्छ भन्थ्यो सो त्यही हो मलाई यति बेला पढेको छ र मैले अलिकति बोकेको छु थाहा पाएको छु है सो मसँग अघि पछि भएर हिँड्ने भाइहरू यताउताहरूलाई थाहा होला सो नट मेरो फ्यामिली प्रब्लम लाइक मेरो पर्सनल प्रब्लम मान्छेबाट एकचोटि गल्ती हुन्छ भन्थ्यो नि सायद द्याट आई रियलाइज कि मैले त्यो गल्ती मैले गरेछु भन्ने अहिले मैले रियलाइज गरेको छु सो आउने दिनहरूमा यस्तो गल्ती मबाट हुने छैन म गर्ने छैन है आउला एक्सप्लेन त गल्ती के थियो कस्तो थियो होइन त म तपाईँहरूलाई अपकमिङ भिडियोहरू कुनैमा म एक्सप्लेन गर्छु त्यो पनि भन्ने दिनहरू आउँछ होला होइन सो त्यही हो अनि त्यही हो अलिकति प्रब्लमहरू फेस गरिरहेको छु मैले चाहिँ सो नो प्रब्लम होइन सधैँ सुख मात्रै पाइयो भने त के मजा त नि होइन दुःखमा बन्द रमाउनु सिक्नु पऱ्यो नि ठिक छ केही छैन छोरो मान्छे हो चोरेस खा हरेस न है सो त्यही हो आजको लागि यति नै भन्छु म अहिले घर छु अवश्य अब हामीले के बनाएको छ कसो कसो गरेको छ म तपाईँहरूलाई त्यो पनि सो गराउँछु अनि लेट्स सी हाम्रो सेलिब्रेट सानो हात्तीको बर्थडे सेलिब्रेट कसरी हुन्छ नो आइडिया होइन सो त्यही हो आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ बाइकले धोका दिएको छ मलाई रुवाएको छ अनि बाहिर जान पाएको छैन तपाईँहरूलाई मिठो मिठो राम्रो राम्रो भिडियो देखाउन पाएको छैन अनि यही बन्द चारवटा भित्ताको कोठामा भिडियो बनाएको छ केही गर्न सकेको छैन कोही जान सकेको छैन यस्तै यस्तै भइरहेको छ सो आई नो
यु विल अन्डरस्ट्यान्ड होइन. सो मेरो साधन हुन दिनुहोस् म होइन तपाईँहरूलाई मिठो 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 ब्लगहरू भिडियोहरू बस्किने मेरो ट्राई गर्छु. सो हो त्यही हो, माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला, किप सपोर्टिङ किप लभिङ होइन. तपाईँहरू नै हो मेरो हुन ब्याकबोन भनेको. सो त्यही हो, अझै धेरै माया देखाउनु पऱ्यो होइन, सबैलाई धेरै माया. अनि त्यही हो आजको लागि यति नै. थ्याङ्क यू सो मच फर वाचिङ, किप सपोर्टिङ किप लभिङ है त. सी यु नेक्स्ट ब्लग. अनि यो त मेरो नयाँ पिच चाहिँ जुन भिडियो हेरिसक्नु भएको होला है, सेटअप मेरो मोनिटर चाहिँ काम गरेको छैन, मोबाइलबाटै हिडिनु भइरहेको छ अहिलेलाई, मोबाइलले नै अहिले दुःख दिएर आएको छ यति बेला. यस्तै यस्तै हो. सो त्यही हो, थ्याङ्क यू सो मच, बाई है त. सी यु पार्ट टू. अब मिठो आउँदैछ है त, मिठो मिठो ल.